Hi everyone and welcome back to our channel Mohsumi. Asa garchu hajur sabai jana sanchi hununcha hola. Bihana ko time raheko cha aaja chai ani babu lai ra alela lera ma mati balcony side ma aako chu hai. Yo balcony chai maile hajur lai yo bhanda agadi sal ma aako lai dekhaeko thiyo tara yo time ma chai dekhauna sakireko thiina ra babu lai chai yo mati ko balcony ko barema kehi pani thaha thainai so uslai chai aaja maile yaha mati lera aako thiyo ekdam dherai ramayau. सानो एरिया छ है तर यहाँ बस्नको लागि काठको यो बनाइएको छ र यहाँबाट बाहिर हाम्रो यो अहिले बन्दै गरेको नयाँ घर पनि सबै देखिन्छ है वरिपरि हरियाली चराहरू कराएको आवाज बिहान र बेलुका चाहिँ यो ठाउँमा आएर बस्नको लागि एकदमै धेरै आनन्द फिल हुन्छ र यो माथिको ठाउँ चाहिँ मलाई यो घरको सबैभन्दा मनपर्ने एरिया हो यो है अहिले त अब बाबुको कारणले गर्दाखेरि हामीहरू तल रुममा नै बस्छौँ है तर पहिला पहिला हाम्रो भर्खर भर्खर विवाह भएको टाइममा चाहिँ हामीहरू ठ्याक्कै यो बाल्कनीको साइडको रुममा बस्थ्यौँ अनि हेर एकदमै धेरै टाइमहरू स्पेन्ड गर्थ्यौँ है बेलुका हस्बेन्ड र म भयो चिया सिया ल्याएर पिउने रमाइलो हुन्थे तर अब अहिले बच्चाहरू भइसकेपछि त आफ्नो लागि अलिकति टाइम पनि मिलाउन गाह्रो हुन्छ बाबु यहाँ एकदम धेरै रमाएर खेलिरहेको छ बाबुलाई चाहिँ हुन्छ नि एभ्री टाइम उसको जुत्ता लिएर अनि यो यतापट्टि साइड रोड साइडमा जाउँ भन्छ त्यहाँनिर यो गाईहरू पनि चरिरहेको हुन्छ अनि सानो सानो चराहरू देखेर एकदमै धेरै खुसी हुन्छ उसले साउन्डहरू पनि निकाल्न थालिसकेको छ कहिले बा भन्छ अनि म्याउ म्याउ सबै उसले अलिकति साउन्डहरू सिकिसकेको छ र बुहाले यो घरको लागि आँगनको लागि होला सायद यो माटोहरू मगाउनु भएको रहेछ सो यहाँ माटो पनि आइसकेको छ र घरको सम्पूर्ण अहिले रेखदेखहरू हुन्छ नि सबै बुवाले नै गर्नुहुन्छ हाम्रो त युएमा हुँदाखेरि सबै बुवाकै उसमा हो बुवाले नै सबै गर्ने हो पानी सानी लगाउने बुवालाई त अब धेरै आइडियाहरू पनि छ नि त तिमीहरूले गर्न सक्दैन म आफै गर्छु भनेर भन्नुहुन्छ मेरो धेरैजना भ्युवर्सहरूले यो चुलोको बारेमा धेरै कुरा गरिराख्नुहुन्छ है यो चुलो कसरी बनाएको छ के युज भएर बनाएको छ देखाउन भन्न भनेर पनि भन्नुभएको छ सो यहाँ मम्मीलाई म सोध्दैछु कि यो के हो भने यो टाइल हो अरे यो है तर टाइल राख्दाखेरि चाहिँ धेरै बलियो हुँदैन अरे भनेर भन्दै हुनुहुन्छ मम्मीले यहाँ तर हुन्छ नि एकदमै यो चुलो चाहिँ मलाई पनि एकदमै धेरै मन परेको मेरो उता नेपालको मम्मीले पनि भनिराख्नुहुन्छ यो चुलो कसरी बनाउनु होला भनेर यो चुलो चाहिँ धुवा रहित हो धुवाँ हजुरहरूले हेर्नुभयो होला त्यति धेरै धुवाँ हुँदैन यहाँ र अहिले चाहिँ मम्मीले यहाँ राइस लगाउँदै हुनुहुन्छ र जुन यो माथिको पाकमा चाहिँ तिनवटा खाना लगाउनु खानाहरू बसाल्ने मान्छे जुन लास्टवाला छ नि यो चाहिँ खानाहरू पाकिसकेको खानाहरू अलिकति हल्का गरम गर्नको लागि त्यो एरिया युज हुन्छ तर अहिले चाहिँ हुन्छ नि धेरै युज गर्नुहुन्न मम्मीले त्यहाँ चाहिँ अब प्लास्टिक कागजहरू कहिलेकाहीँ आगो बलेन भने युज गर्नको लागि हुन्छ भने त्यहाँ राख्नुभएको हुन्छ तर यतापट्टि जुन मिडलमा छ नि बिचमा त्यो चाहिँ बिस्तारै पाक्ने खानाहरू हुन्छ नि त्यो चाहिँ मम्मीले त्यो साइडमा लगाउनुहुन्छ अब चामल राइसहरू लगाउनु छ भने चाहिँ यो ठुलोमा लगाउनुहुन्छ जो अलिक धेरै आगो लाग्नेलाई चाहिँ फर्स्टमा अनि सेकेन्डमा अनि लास्टमा त्यसरी हुन्छ है धुवाहरू सबै चाहिँ यसरी यो पाइपबाट बाहिर निस्किन्छ र यसलाई बेला बेलामा सफा पनि गरिराख्नुपर्ने हुन्छ यो पाइपको ठ्याक्कै यो मुनि हजुरहरूले ट्याङ्क जस्तो देख्नुभयो होला त्यहाँ गएर सबै त्यो धुलोहरू हुन्छ नि खरानी जस्तो भएर एकदमै उभिएर जमेर बसेको हुन्छ टाइम टाइममा त्यो सफा गर्नुपर्छ सो यति यस्तो देखिन्छ है ग्यास स्टाइलको हुन्छ नि ग्यास स्टोभ स्टाइलको हाई एभ्री वान सो म चाहिँ एकदमै धेरै खुसी छु किनकि हामीहरू चाहिँ फाइनल्ली भोलि मलाई 3 वर्ष अगाडिदेखि यति धेरै जान मन लागेको थियो त्यो ठाउँमा है ठाउँको नाम चाहिँ म हजुरहरूलाई त्यहाँ गइसकेपछि हजुरहरूलाई म बताउँला है दुई हप्ता जति भयो है एकदमै युट्युबमा हेरि पनि राखेको छु अनि
तिन वर्ष अगाडि मेरो हस्बेन्डहरू जानुभएको थियो त्यो ठाउँमा, तर हामी म चाहिँ जान पाएको थिएन किनकि त्यतिखेर हुन्छ नि आलिया अलिकति गाडीमा लिएर जानलाई अलिकति गाह्रो हुन्थ्यो, उसलाई भोमिट हुन्थ्यो, तर अहिले जस्तो प्रब्लम उसलाई हुँदैन। त्यही भएर एकदमै धेरै एक्साइटेड छु, म एक्साइटेड पनि छु अनि अलिकति हुन्छ नर्भस पनि छु, किनकि बाबुले अब कस्तो के गर्ला है, किनकि यहाँ भन्दा धेरै टाढा छ, 3 घन्टा जतिको ट्राभल गरेर हामीहरू जानुपर्छ। सो लेट्स सी, यो चाहिँ मेरो लाइफको हुन्छ नि एकदमै पहिलो ट्रिप हो। मैले अहिलेसम्म म जन्मेर हुर्केर यति ठुलो भएँ तर अहिलेसम्म म कहीँ पनि ट्रिपमा गएको छैन है, त्यही भएर यो टाइमको लागि चाहिँ म एकदमै धेरै एक्साइटेड पनि छु। अब धेरैजना अरू पनि दाईहरू हुनुहुन्छ है, बाबुलाई अब हेर्नको लागि धेरै मान्छेहरू पनि छ, त्यही भएर पनि अब मेन त मेरो लागि भनेर यो ट्रिप प्लान गरेको है, गर्नुभएको हस्बेन्डले, अलिकति फ्रेस पनि हुन्छ भनेर है। अनि आलियाले पनि अब हुन्छ नि म विवाह गरिसकेपछि यता केरलामा हामीहरू वर्षमा एकचोटि आउँछौँ है, तर अहिलेसम्म कहीँ म कतै घुम्न गएको भन्ने केही पनि छैन। 2023 बिच साइडमा चाहिँ गएको छौँ हामीहरू, तर त्योभन्दा उता चाहिँ हामीहरू गएको छैनौँ है। अब 3 घन्टा त 4 घन्टा अझ 5 घन्टा लाग्ने ठाउँहरू पनि छ एकदमै घुम्नको लागि रमाइलो ठाउँहरू, तर त्यो अब 5 घन्टा त धेरै नै हुन्छ है, बाबुलाई लिएर ट्राभल गर्न धेरै गाह्रो हुन्छ। हामीहरू उता युएईबाट यता आउनको लागि चाहिँ टाइम लाग्छ, यहाँबाट त्यहाँ जानेर त्यति नै टाइम लाग्दो रहेछ। युएईबाट यता आउनको लागि चाहिँ त्यही 3 घन्टा जति, 3.5 घन्टा जति लाग्छ भने यहाँबाट त्यो ठाउँमा जानको लागि पनि 3 घन्टा नै लाग्दो रहेछ। अनि क्लाइमेटहरू पनि एकदमै राम्रो छ रे त्यहाँको क्लाइमेटहरू, यहाँको कम्पेयरमा चाहिँ अलिकति चिसो नै हुन्छ रे, सायद अब नेपालको जस्तो मौसम हो कि के हो है, नेपालतिर अब चिसो मौसममा हुन्छ नि धेरै, त्यस्तो चिसो पनि होइन तर ठिक्कको शीतल हुन्छ, त यहाँको यो त अब यहाँतिर त धेरै गर्मी छ नि त, अनि त्यो एरियामा चाहिँ एकदमै छ रे भनेर जेठान दिदीले पनि भन्दै हुनुहुन्थ्यो। अनि म चाहिँ एकदमै धेरै हुन्छ नि कस्तो होला के होला भोलि। सो हजुरहरूले पनि वेट गर्नुहोला हाम्रो ट्राभल ब्लगलाई, र यदि हजुरहरूले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। अयो अधिकम र यो नरिवल पिउने पानी यो निकाल्नको लागि चाहिँ यता दाईलाई नै बोलाउनु हुन्छ सधैँ है बुवाले, सो यहाँ आएर सानसानो नरिवलहरू चाहिँ यहाँ निकाल्नु भएको छ यो पानी पिउनको लागि है। त्यति धेरै गुल्ले रहेन छ किनकि सानसानो साइजको चाहिँ ठुल्ठुलो भएको भए चाहिँ एकदमै धेरै गुल्ले हुन्छ यो। सो यता हाम्रो भाइ पनि आउनुभएको रहेछ, उहाँको लागि यहाँ काट्दै हुनुहुन्छ। टाइम ही आ गया तुम बुर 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 ये तो वंडी जान स्पेशल है तो प्लास्टिक के दंडा नो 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 र अहिले चाहिँ हस्बेन्ड जाँदै हुनुहुन्छ मन्दिर। यता आएको बेलामा चाहिँ प्रायः उहाँ हुन्छ नि डेली जानुहुन्छ, केही प्रोग्रामहरू पनि भइरहेछ मन्दिरमा, अनि अब साथीहरूसँग पनि भेटघाट हुन्छ नि, कहिले कहाँ राति जानुहुन्छ अब चाहिँ बिहान। र अहिले चाहिँ लन्च टाइम हाम्रो, आज चाहिँ खाना पाक्नको लागि धेरै टाइम लाग्यो है, खाना बन्दा बन्दा 3 बज्न लागिसकेको थियो। आलिया चाहिँ एकदम धेरै भोक लाग्यो र मैले उसलाई यो 2-3 चिप्स दिएको थिएँ खानको लागि, र मम्मीले बनाउनु भएको उहाँहरूकै स्टाइलमा बनाउनु भएको चिकन करी, त्यही भएर मैले केही पनि भिडियोहरू सुट गरिनँ, मैले बनाउँछु भनेर सोचेर बसिरहेको थिएँ। फेरि बाबुले बिचमा दिएन भने फेरि उहाँलाई थाहा हुँदैन कस्तो गर्ने के गर्ने भनेर, त्यही भएर मम्मीले आफ्नो स्टाइलमा नै
बनाउनु भयो आलियाले यहाँ खाना लगाइदिँदै हुनुहुन्छ मासु भयो अनि हेर बिन्सहरू दिदीको घरबाट लिएर आएको लामो लामो खालको बिन्स हुन्छ नि त्यो मम्मीले यहाँ बनाउनु भएको छ अनि दही कडी छ सो आजको लन्च चाहिँ हाम्रो यही नै हुनेछ 3 बजे खाना खाएको त्यही भएर एकदमै भोकले सबैजना एक तर मम्मीले एकदमै मिठो करी बनाउनु भएको थियो चिकन चाहिँ एकदमै सिम्पल हुन्छ नि प्रेसर कुकरमा पहिला सिटी लगाउनुहुन्छ अनि लास्टमा नरिवलहरू भुटेर पिसेर अनि एड गर्नुहुन्छ त्यसको ग्रेभी चाहिँ एकदमै धेरै मिठो हुन्छ बिहान बनायो भने चाहिँ कुखुराको मासुहरू बनाएको लामो हुन्छ नि बेलुकाको लागि पनि रोटीसँग खानको लागि मम्मीले एकैचोटि बनाउनुहुन्छ किनकि अब यस्तो गर्मी एरियामा हुन्छ नि बिहानै बेलुकै फेरि खाना बनाएर गर्नुलाई एकदमै धेरै गाह्रो हुन्छ बेलुका चाहिँ हाम्रो रोटी मात्रै बन्छ घरमा र यो चिज चाहिँ राजनीतिको घरबाट ल्याउनु भएको थियो है ए कटर यहाँ चाहिँ खाने बेला नै भइसकेको छ है धेरै पाकेको पनि छैन ठिक्कको पाकेको तर एकदमै धेरै गुलियो थियो मम्मीले यहाँ आधी काटिसक्नु भएको छ र अब हुन्छ नि हाम्रो अब यता काकीहरूलाई भयो अनि फुफूहरूलाई सबैलाई दिनको लागि मम्मीले काटेर राख्नुहुन्छ र योभन्दा अगाडि पनि यता काकीको घर काकीको उता माइतीबाट पनि आएको थियो सानो खालको छ यो सानो खालको तरकारी खानको लागि हुन्छ र यो छ अर्को बनाना अबि क्या कर रहे हो सी मैं चोरी ला चोरी ला जब क्या मम्मा आई विल ईट बाउ द स्किप डोंट पुट दैट टू माय गॉस सी बाबा चिकन बहुत टेस्टी है बहुत टेस्टी है कहाँ ले मजा आ अभी अभी हंस रहा है उता युएबाट ल्याएको बाबुको प्याम्पर सिधो थियो हस्बेन्डले यहाँ अर्को यो म्यामिपोको प्यान्ट्स लिएर आउनु भएको रहेछ सो यही नै थियो आजको लग हजुरहरूलाई कस्तो लाग्यो आजको लग कमेन्ट गर्नुहोला हजुरहरूलाई आजको भिडियो मन परेमा एक लाइक पनि गर्नु नबिर्सिनु होला च्यानलमा पहिलोपटक आउनुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला यसले गर्दाखेरि मलाई अघि अघि अझै राम्रो राम्रो भिडियोज बनाउनुलाई हौसला मिल्दैछ बाबु यहाँ सुतिरहेको छ सो फेरि भेट्नुहोस् ल हजुरहरू पनि राम्रोसँग बस्नु होला टेक केयर बाई